अब के छ नि मेङ्गुर सर ठिक छ जित्छ हाम्रो केटाहरूले जितिहाल्छ नि जित्छ त्यसमा कुनै शङ्कै छैन नि होइन रे सानो गइरहेछ म्याच लिङ्गुर प्रसाद शेर्पा के माथि पनि छ तर्सक्दै माथि गर्छ त टन्न कबड्डी गेमको लागि तयारी सकिसकेको छ भने दुईटै टिमका खेलाडीले कोड चेन्ज पनि गरिसकेका छन् र खेल सुरु हुन आँटिरहेको छ करिब करिब खेल सुरु भइ नै सकेको छ यता लुक्ला बेसी स्कुल खेलाडी खेल्ने सेकेन्डरी स्कुलको भित्र प्रवेश गरिसकेको अवस्था छ लुक्ला बेसी स्कुलले बुढो खेल प्रदर्शन गरेर आफ्नो अङ्क तालिकामा 2 अङ्क प्लस गर्न सफल भएको छ र जम्मा 18 पुर्याएको छ आफ्नो अङ्क तालिकामा भने खुम्जुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 13 खुम्जुङ सेकेन्डरी स्कुलले पनि 1 अङ्क प्लस गरेर आफ्नो अङ्क तालिकामा 14 पुर्याउन सफल भएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 18 त्यो उताबाट त्यस्तो हानेनु पर्दै यतै आयो क्या ठ्याक्कै रेफ्रीले दिएको जानकारी अनुसार दुईटै टिमका खेलाडीहरूले 1-1 अङ्क हासिल गरेर आफ्नो अङ्क तालिकामा लुक्ला बेसी स्कुलले बनाएको छ 19 खुम्जुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 15 19-15 रेफ्रीले दिएको जानकारी अनुसार फेरि पनि खुम्जुङ सेकेन्डरी स्कुलले 1 अङ्क प्लस गरेर आफ्नो अङ्क तालिकामा 16 पुर्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 19 भइहाल्छ नानी सानो फेरि पनि खुम्जुङ सेकेन्डरी स्कुलले 1 अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 17 पुर्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 19 फेरि पनि खुम्जुङ सेकेन्डरी स्कुलले 1 अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 18 पुर्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 18 दुईटै टिमका खेलाडीहरूको अङ्क बराबर जानकारी अनुसार खुम्जुङ सेकेन्डरी स्कुलले 1 अङ्क प्लस गरेर 19 पुर्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 18 दुईटैको अङ्क बराबर रहेको छ 19-19 जानकारी अनुसार खुम्जुङ सेकेन्डरी स्कुलले 3 अङ्कले अगाडिरहेको छ लुक्ला बेसी स्कुलले पनि 1 अङ्क प्लस गरेर आफ्नो अङ्क तालिकामा 20 पुर्याएको छ भने खुम्जुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 22
परबाट आइसक्यो है रेफरीले दिएको जानकारी अनुसार फेरि पनि लुक्ला बेसी स्कुलले एक अङ्क क्रस गरेर आफ्नो अङ्क तालिकामा यसलाई चाहिँ लडाइँ हाम्रो काम पर्छ भने खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 22 प्लेयरलाई एप्पल गर्न होइन त खुम्बुङ सेकेन्डरी स्कुलले फेरि पनि एक अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 23 पुऱ्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 22 अहिले भर्खरै दुईटै टिमका खेलाडीहरूले एक एक अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा लुक्ला बेसी स्कुलले 22 पुर्याएको छ भने खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 22-24 सेकेन्डरी स्कुलले फेरि पनि एक अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 25 बनाउन सफल भएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 22 बेसी स्कुलले फेरि एक अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 22 पुर्याएको छ भने खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 25 लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 23 खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 25 खुम्बुङ सेकेन्डरी स्कुलले एक अङ्क प्राप्त गरेर 26 पुर्याएको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 23 लुक्ला बेसी स्कुलले एकैचोटि 2 अङ्क प्राप्त गरेर आफ्नो अङ्क तालिकामा 25 पुर्याएको छ भने खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 29 पल्टाउनु त पल्टायो केटाहरूले अलिक दुष्ट ठाउँको ल्याएर पल्टाएको खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क अहिलेको स्कोरको अनुसार 28 रहेको छ भने लुक्ला बेसी स्कुलको अङ्क रहेको छ 25 मोटेर छ क्या मेन चाहिँ पक्रिनु भर्खरै एक अङ्क प्राप्त गरेर लुक्ला बेसी स्कुलले आफ्नो अङ्क तालिकामा 26 बनाएको छ भने यता खुम्बुङ सेकेन्डरी स्कुलको अङ्क रहेको छ 28 दिमाग खराब गऱ्यो नि त अहिले त जम्बुलाई त अनि त्यसरी तान्ने उता तान्ने पो भने केटा ठेल्दो रहेछ अनि खुम्बुङ सेकेन्डरी स्कुलले 2 अङ्क प्राप्त गरेर 30 बनाएको छ लुक्ला बेसी स्कुलको अङ्क रहेको छ त्यसले चाहिँ उचाल्दो रहेछ क्या माथि उचालेपछि त बल लाउनु पाएन भुइँमा खुम्बुङ सेकेन्डरी स्कुलले एक अङ्क प्राप्त गरिसकेको छ उता कट्यो यो उता गयो नि त कटेर
अहिलेको जुन रेफ्रीको जानकारी अनुसार लुक्ला बेसी स्कुलले 1 अङ्क प्राप्त गरेको छ र आफ्नो अङ्क तालिकामा 27 बनाएको छ भने यता फुटबल सेकेन्डरी स्कुलको अङ्क रहेको छ 32 नाकसाक भाँच्छ होला केटा बोल्ने त बोल्ने छ के बत्ती बाल्नुपर्छ हो अहिलेसम्मको अङ्क तालिका अनुसार फुटबल सेकेन्डरी स्कुलको अङ्क रहेको छ 33 भने यता लुक्ला बेसिक स्कुलको अङ्क रहेको छ 28 फुटबल सेकेन्डरी स्कुल र लुक्ला बेसिक स्कुल बिच सम्पन्न भएको जुन कबड्डी कम्पिटिसनमा लुक्ला बेसिक स्कुलले जम्मा प्राप्त गरेको छ 28 भने यता फुटबल सेकेन्डरी स्कुलको अङ्क रहेको छ 34 28 को विरुद्धमा 34 अङ्क ल्याएर फुटबल सेकेन्डरी स्कुलले